आज बिहानैदेखि देशभर शुरू भएको मतदानका क्रममा विभिन्न स्थानका मतदान केन्द्रमा भने विवाद झडप तथा विस्फोट र गोली चलेको छ बर्दियाको क्षेत्र नम्बर एक स्थित गुलेरिया दुईको नेरा सम्भूषरण प्रावि खैरापुर मतदान केन्द्रमा विस्फोट भएपछि मतदान रोकिएको छ मतदान शुरू भएको केही समयमै सो स्कूलको छतमा राखिएको बम विस्फोट भएको स्थानीय पत्रकारले बताएका छन् मतदान केन्द्र रहेको स्कूल भवनमाथि विस्फोट भएपछि मतदाताको भागाभाग भएको थियो भागदौड़मा एकजना वृद्ध लडेका थिए अन्य क्षतिको जानकारी आएको छैन स्थानीय प्रशासनले समन्वय गरिरहेको जनाएको छ यता रौतहटको गुजरा नगरपालिकाको कनकपुर र गरुडामा तीन राउण्ड गोली चलेको छ स्थितिलाई नियन्त्रणमा लिन सुरक्षा सतर्कता बढ़ाइएको छ गुल्मीको क्षेत्र नम्बर दुई अन्तर्गत मालिका गाउँपालिका पाँचको छाफिले माध्यमिक विद्यालयमा भइरहेको मतदान स्थगित भएको छ स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर दसमा रहेको बोटेटार मावि मतदान केन्द्रमा विवादका कारण अझै मतदान शुरू हुन सकेको छैन तनहुको घिरिङ गाउँपालिका एकमा प्रहरीले पक्राउ गरेका दुईजना एमाले कार्यकर्तालाई रिहा गर्ने सहमतिपछि कृष्ण मावि केन्द्रमा ौ बजेदेखि मतदान सुरु भएको छ हिमाली जिल्ला सोलुखुम्बुमा चिसोको कारण मतदान केन्द्रमा मतदाताको उपस्थिति न्यून देखिएको छ तनहु जिल्ला कारागारमा रहेका कैदीबन्दीले मतदान गरेका छन् त्यहाँ रहेका अभिनेता पल शाहले भने मतदान गर्न नपाएको प्रशासनले जनाएको छ अत्यधिक चिसोका कारण हुम्लाका चार मतदान केन्द्रमा अझै मतदान प्रक्रिया सुरु हुन सकेको छैन गोरखाको मतदान स्थल द गोल्ड क्यापिटल माध्यमिक विद्यालयमा रहेको मतदान स्थलदेखि पैसठी मिटर टाढा तार जडान गरिएको शङ्कास्पद वस्तु फेला परेको छ यस्तै मुगुका खति गाउँपालिका अन्तर्गत पाँचवटा मतदान केन्द्रमा शङ्कास्पद वस्तु भेटिएको छ यता चितवनमा नेत्र विक्रमचन्द विप्लव समूहले निर्वाचन बिथोल्ने प्रयास गरेको छ सोक्रममा प्रहरीले हवाई फायर गरेको छ प्रहरीका अनुसार राप्ती नगरपालिका आठ ब्रह्मस्थानीमा रहेको विद्यालयमा विप्लव समूहका कार्यकर्ताले मतपेटिका जलाउने प्रयास गरेका थिए अहिले अवस्था तनावग्रस्त छ अर्कोतर्फ सिराहाको कर्जना नगरपालिका छ स्थित एउटा मतदान केन्द्रमा आइतबार बिहान तीन राउन्ड हवाई फायर भएको छ मतपेटिका सार्ने विषयमा विवाद हुँदा हवाई फायर गर्नु परेको सिराहाका प्रमुख जिल्लाधिकारी लालबाबु कवारीले बताएका छन् उनका अनुसार अहिले भने मतदान स्थलको अवस्था सामान्य छ